के तपाईँले फोटो क्रिएसनमा चाहिँ इन्ट्रेस्ट छ, तपाईँलाई फोटो एडिट गर्ने बनाउन चाहिँ धेरै राम्रो लागिरहेको छ, वा तपाईँ चाहिँ ग्राफिक डिजाइनमा गएर चाहिँ आफ्नो करियरलाई बिल्डअप गर्न चाहनुहुन्छ भने हामीले चाहिँ तपाईँको लागि एकदम पर्फेक्ट कोर्स लिएर आएको छौँ, जसमा हामी चाहिँ फोटोसपको चाहिँ धेरै कुरा सिक्छौँ। लाइक फोटोसपको बेसिकदेखि लिएर एडभान्ससम्म, लाइक फोटो कसरी बनाउने, पोस्टर कसरी बनाउने, युट्युबको थम्बनेल कसरी बनाउने, डिजाइनिङ कन्सेप्ट होइन, एभ्रिथिङ हामी चाहिँ यस कोर्समा चाहिँ कम्बाइन गरेको छौँ। यसमा हामी चाहिँ प्रायः चाहिँ हामी फोटोसप टुललाई युज गर्छौँ, किनभने फोटोसप चाहिँ ग्राफिक डिजाइनको वान अफ द मोस्ट हाई पावरफुल टुल हो। यही सफ्टवेयर चाहिँ इन्डिभिजुअल क्रिएटर्सहरू पनि युज गर्छन् र फिल्म इन्डस्ट्रीमा पनि फोटोसपको चाहिएको टाइममा धेरै नै युज छ। सो यदि चाहिँ तपाईँ फोटोसप सिकाउँछ भने तपाईँ चाहिँ आफ्नो फ्युचरमा चाहिँ अर्न पनि एकदम हाई लेभल गर्न सक्नुहुन्छ होइन। प्लसमा चाहिँ तपाईँ फ्रिलान्सिङ गर्ने अप्सन पनि छ, तपाईँ घरमै बसेपछि फ्रिलान्सरको बेसिसमा पनि चाहिँ तपाईँ अर्न गर्न सक्नुहुन्छ। सो यदि चाहिँ तपाईँ आफ्नो करियर ग्राफिक डिजाइनिङ फिल्डमा चाहिँ बिल्डअप गर्न चाहनुहुन्छ वा तपाईँ फोटोसप सिक्न चाहनुहुन्छ भने हामीले चाहिँ एउटा नयाँ ब्याच स्टार्ट गरेको छ, जसमा हामी चाहिँ फोटोसप बेसिकदेखि लिएर एडभान्ससम्मको जति पनि टुल्स एन्ड टेक्निक्सहरू छ, एआई कन्सेप्टहरू छ होइन, एभ्रिथिङको बारेमा चाहिँ डिस्कस गर्नेछौँ। सो यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने अहिले नै हाम्रो कोर्समा चाहिँ इनरोल हुनुहोस् र हामी चाहिँ चाँडैभन्दा चाँडै चाहिँ हामी क्लास स्टार्ट गर्नेछौँ। र तपाईँले केही अझै क्वेरी छ, केही कुरा जान्नुहोस् अब स्क्रिनमा दिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोस् र डिस्क्रिप्सन पार्टमा चाहिँ सब थोकको लिङ्क दिएको छ, त्यहाँ गएर चाहिँ एभ्रिथिङ चाहिँ तपाईँले इन्फर्मेसन पाउन सक्नुहुन्छ। सो चाँडैभन्दा चाँडै चाहिँ इनरोल हुनुहोस् र हामी चाहिँ चाँडै मिल्ने आफ्नो क्लासमा।